नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीको उपलब्धताको बारेमा, तयार पारिएको एक सामग्री बोसिया खेलको बारेमा नेपाल बोसिया संघकी अध्यक्ष गोमा देवी पौडेलसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी सामग्रीको आवश्यक हुने गर्दछ। व्हील चेयर, बैशाखी, सेतो छडी, श्रवण यन्त्र, विशेष प्रकारको जुत्ता, क्रचेस, कृत्रिम हात खुट्टाहरू लगायतका सामग्रीहरू विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू हुन्। यस्ता सामग्रीहरूको सहयोगमा सहायक सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले आफ्ना दैनिक कार्यहरू सम्पन्न गर्ने गर्नुहुन्छ। तर हाम्रो समाजमा रहेका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आफूहरूलाई उपयुक्त हुने सहायक सामग्रीहरूको सहज रूपमा उपभोग गर्न नपाएको गुनासो गर्नुहुन्छ। आजको कार्यक्रममा हामीले सहायक सामग्री प्राप्त गर्न कतिको सहज भएको छ, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था र राज्यको तर्फबाट यस विषयमा के कस्ता कामहरू भएका छन् भनेर विभिन्न प्रकारका सहायक सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संस्था र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँगको कुराकानीको आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ। म मैया लम्साल, मेरो घर चाहिँ रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वार्ड नम्बर 1। मेरो शारीरिक अपाङ्गता हुलचेयर युजर प्रयोगकर्ता, हुलचेयर लिन एकदम कठिनाइ छ। हेर्नुहोस्, अब हामी ग्रामीण स्तरमा बस्ने मान्छेहरू अब घरको काम, आफूले सकेको काम सबै गर्नुपर्ने हुन्छ, छिटो बिग्रिन्छ, बिग्रियो भने बनाउने ठाउँ छैन। हेर्नु, हुलचेयर लिँदा पनि हामीलाई अति नै गाह्रो छ। हेर्नु, कहिले आउला भनेर पर्खेर बस्नुपर्ने। जति यो सहयोगी सामग्री प्रयोग गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यही आफ्नै देशमा सहज तरिकाले नेपालमै उत्पादन गरिदिनु भएदेखि सहज हुने थियो। नमस्ते, म रामरत्न हरिजन, नवलपरासी जिल्ला रामगढ नगरपालिका वार्ड नम्बर 5। म हुलचेयर युजर अपाङ्गताको व्यक्ति हो। हुलचेयर प्राप्त गर्नको लागि, जस्तै आज हुलचेयर बिग्रियो, त्यसको लागि फर्म भर्न पर्छ। फर्म भरिसकेपछि 2-3 महिनाको ग्याप हुन्छ र ग्याप भइसकेपछि त्यो अवधिमा पनि तपाईँका व्यक्तिलाई हिँडुल गर्न निकै गाह्रो छ। त्यस्तो जिल्लामा कमसेकम एउटा हुनपर्छ यसको पसल अथवा यसको मार्केट हुनपर्छ। मेरो सकुन कुमारी चौधरी, गाउँ हनुमान नगर, जिल्ला सिरा, ठिक हुन्छ नि भइसक्यो, त्यो भयो भन्ने हुन्छ होइन। निशुल्कमा पायो भने निशुल्कमा मिलाइदिएको भए राम्रो हुन्थ्यो। 7,000 लिएर अनि जुत्ता बनाइदिन्छन्, त्यसरी जुत्ता बनाएर म के गर्नु, आर्थिक कमी कमजोरी छ। मेरो नाम भरत विक्रम बानिया हो। सहयोगी सामग्रीको रूपमा चाहिँ मैले हुलचेयर प्रयोग गर्छु, त्यो पनि चाहिँ जापानको एनजिओहरूबाट सहयोगबाट प्राप्त गरेर चलाइरहेको छु। नेपाल सरकारबाट कुनै पनि एक पैसा पनि सहयोग छैन हुलचेयरको। हामी यी आवाजहरू विभिन्न सहायक सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूको हो। विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि आफू अनुकूलको सहायक सामग्रीको आवश्यक हुन्छ। सहायक सामग्री अन्तर्गत कृत्रिम हात खुट्टा, बैशाखी, हुलचेयर, ट्राइसाइकल, क्यालिफर, विशेष प्रकारको जुत्ता, सेतो छडी, श्रवण यन्त्र आदि लगायतका सामग्रीहरू पर्दछन्। तर यस्ता प्रकारका सहायक सामग्रीहरूको प्रयोग सबै ठाउँमा भएका व्यक्तिहरूको पहुँचमा नपुगेको सहायक सामग्री प्रयोग गर्ने केही अपाङ्गता भएका व्यक्तिहरूको गुनासो रहेको छ। सिन्धुपाल्चोक जिल्लाका कमल गिरी 22 वर्षको उमेर पछि ढाडमा टिबी भएको कारण हिँडुल गर्न सक्नुहुन्न। उहाँलाई सहायक सामग्रीको रूपमा हुलचेयर आवश्यक हुन्छ, तर आफूलाई मिल्ने हुलचेयर प्रयोग गर्न नपाएको उहाँको गुनासो रहेको छ। मैले हुलचेयर प्रयोग गर्छु, हुलचेयर पाउनको लागि धेरै कारण, मैले धेरै ठाउँमा भने तर दुर्गटी मण्डलबाट पनि मैले प्राप्त रूपमा हुलचेयर पाइरहेको छैन। फर्म भरेर बुझाएको उहिले मैले हुलचेयर पाइरहेको छैन। उहाँले के भन्नुहुन्छ भने छोटो मिल्दै नमिल्ने हुलचेयर लानु भनेर भन्नुहुन्छ। मैले भनेको मलाई 16 इन्चको हुलचेयर चाहिन्छ भनेर भन्दाखेरि उहाँले मलाई दिनुभएको छैन। 14 लैजा भन्नुहुन्छ, 14 मलाई सानो, अनि हामीलाई चाहिने खालको हुलचेयर पनि हामीले पाउँदैनौँ। यो नहोस् भन्न चाहन्छु म। सहयोगी सामान नै उपलब्ध गराउनलाई के हुन्छ भने चाहिने खालको हुनु पर्यो होइन, गाह्रो भएर त हामीले भनेका हौँ होइन। हुलचेयर दिनुहुन्छ तर पनि कामै नलाने दिनुहुन्छ, के गर्नु मलाई
ल्याएर त काम छैन, यो पाउनु पर्छ, सरकारको नियम चाहिँ लागू गर्नुपर्छ। नवलपरासी जिल्लाकी जमुना पौडेल हाल पोखरामा बसोबास गर्नुहुन्छ। उहाँलाई जन्मेको 3 वर्षमा पोलियो भएको कारण दुवै खुट्टा कमजोर भएर हिँडुल गर्न, आफ्ना दैनिक कार्यहरू सम्पन्न गर्नको लागि बैशाखी प्रयोग गर्नुपर्ने हुन्छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले विभिन्न समयमा सहायक सामग्रीहरू वितरण गर्दै आए तापनि आफूलाई सहज हुने नभएको र किन्नु पर्दा महँगो हुने बताउनुहुन्छ। विभिन्न संघ संस्थाहरूले सहयोगी सामग्रीहरू वितरण गर्दा सबै अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पुग्ने गरी वितरण गर्नुपर्ने माग राख्नुहुन्छ पोखरा निवासी शारीरिक अपाङ्गता भएकी महिला जमुना पौडेल। त्यो त एकदमै गाह्रो छ, किन भन्दा म बैशाखी युजर हो है, ह्विलचेयरहरू भन्दा पनि बैशाखी पाउनलाई एकदमै गाह्रो। वास्तवमा भन्नुपर्दा मैले अहिलेसम्म बैशाखी मैले कुनै संस्थाबाट पाएको छैन कि, अनि खालि आफैले किन्नुपर्ने हुन्छ। अब अचानक पाइहाल्यो भने पनि अनि साइजहरू मिल्दैन है, आफैले किनेरै गरेको छु। यसको मूल्य चाहिँ अब हेरी हेरी छ, चाइनिजलाई किन्दाखेरि चाहिँ 1500 पर्छ र इन्डियनलाई चाहिँ त्यही हो 2200। अनि यो तलको रबर र अनि माथिको चाहिँ छिटो जाने कि, अनि त्यही किन्दा पनि बजारमा पाउँदैन, कति गाह्रो हुन्छ त्यस पाउनको लागि है। अनि त्यसले गर्दा बैशाखी नै चेन्ज गर्नुपर्ने हुन्छ कि। सरकारी निकायहरूलाई त म के भन्न चाहन्छु भने, अब सबैले आफै किनेर युज गर्न सक्छन् भन्ने त छँदै छैन होइन, कति गाह्रो हुन्छ त्यहाँ मैले नै भोगेको छु दिन प्रतिदिन। त्यही भएर चाहिँ सरकारबाट यो सहायक सामग्रीहरू कसलाई कस्तो कुन साइजको आवश्यक पर्छ त्यो अनुसारको बाँड्न चाहिँ एकदमै आवश्यक छ, त्यो चाहिँ सरकारले बुझिदियोस् भन्ने चाहिँ म चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री अति आवश्यक हुन्छ। यस्ता सामग्रीहरूको सहयोगमा उनीहरूले आफ्ना कार्यहरू सम्पन्न गर्न सक्षम हुन्छन्। त्यसैले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था मार्फत आवश्यक सहायक सामग्री वितरण गर्ने कार्य गर्दै आएका छन्। सिन्धुपाल्चोक जिल्लाका कृष्ण बहादुर खत्रीको विक्रम सम्बत 2059 सालमा नेपाल प्रहरीमा कार्यरत हुँदा तालिमको सिलसिलामा बन्दुक पड्केर उहाँको देब्रे खुट्टामा लागेर उपचारको क्रममा उक्त खुट्टाको घुँडाभन्दा मुनिको भाग काट्न पर्यो। हाल उहाँले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय मार्फत सञ्चालन गरिएको राष्ट्रिय अपाङ्ग कोषबाट निशुल्क रूपमा कृत्रिम खुट्टा प्रयोग गर्दै आएको उहाँ यसरी बताउनुहुन्छ। मेरो चाहिँ ड्युटीको सिलसिलामा सर्टगनबाट मिस फायर भएको, यो चाहिँ मेरो 59 साल हो, देब्रे घुँडामा लागेको गोली, त्यहाँबाट उपचारको सिलसिलामा नसाबाट काम नलाग्ने भएर काटेको, कृत्रिम खुट्टा प्रयोग गरेको छु। पहिलाको आफ्नो खुट्टा भन्दा त धेरै अप्ठ्यारो हुन्छ, तैपनि आफूले अब सकेर नसकेर लगाइरहे। अहिलेसम्म त हाम्रो यो स्थानीय विकास मन्त्रालयबाट चाहिँ यो द्वन्द्वको समयमा घटना घट्नेहरूलाई दिइरहेछ, अब पछि के हुन्छ थाहा छैन। राष्ट्रिय अपाङ्ग कोषमा आएर अनि यहाँबाट कृत्रिम खुट्टा बनाएर दिइरहेछ, पैसा अहिलेसम्म परेको छ उहाँलाई। चाहिँ सरकारले सुलभ तरिकाले अब उनीहरूले चाहिँ प्रयोग गर्ने यो व्हील चेयरदेखि लिएर कृत्रिम खुट्टा हात खुट्टा चाहिँ उपलब्ध गराएदेखि उनीहरूले गर्न सक्ने काम पनि गर्न सक्छन् भन्ने मलाई लाग्छ। हामी चाहिँ जे जस्तो भयो नि अपाङ्ग भयौँ, पहिलादेखि नै अपाङ्ग छन्, तिनीहरूलाई चाहिँ सरकारले सर्वसुलभले राम्रो गरेर व्हील चेयर उनीहरूले पाउने सुविधा प्रस्तुत गरे उनीहरूले गर्न सक्छन् जस्तो लाग्छ मलाई। काठमाडौँमा रहेका जस्तै राष्ट्रिय अपाङ्ग कोषले कृत्रिम हात खुट्टा, व्हील चेयर, बैशाखी, विशेष प्रकारको जुत्ता लगायतका सहायक सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। त्यसै गरी राष्ट्रिय अपाङ्ग पुनस्थापना केन्द्र अनाम नगरले पनि व्हील चेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई व्हील चेयर वितरण गर्ने, नेपाल नेत्रहीन संघले दृष्टिविहीन व्यक्तिहरूको लागि सेतो छडी उपलब्ध गराउने र अन्य संघ संस्थाहरूले पनि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्दै आएको छ। सबै ठाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा नपुगेको र अन्य सामग्रीहरूको तुलनामा आफू अनुकूलको क्यालिफर नहुँदा समस्या भोग्नु परेको गुनासो गर्नुहुन्छ ललितपुर जिल्ला पुल्चोक निवासी शारीरिक अपाङ्गता भएकी महिला रिता साक्य। सहयोगी सामग्री भनेर मैले क्यालिपर र क्रचेस युज गरेँ, अनि क्यालिपर युज गर्दाखेरि पनि असाध्यै हिँडुल गर्न कठिनाई, जुत्ता बनाउन ठाउँ नभएर हामी कहाँ कहाँ ढुल्न पर्यो। सहयोगी सामग्री वितरण गर्छ भनेर व्हील चेयरहरू यसरी वितरण गरेको चाहिँ मलाई थाहा छ, त्यो क्यालिपर त्यस्तो चाहिँ वितरण गरेको मेरो सम्पर्कमा आएन होइन। एसएस हुने क्रचेस पनि गाह्रो छ बजारमा पाउन, त्यो रबर भयो, रबर त अब कस्तो एक्सपेन्सिभ छ, एउटा रबरको हामीले अर्थोपेडिकमा किन्दा
किन्दाखेरि साडी दुई सय एउटाको जोरीको किन्दा 500 रुपियाँ तिर्नु पर्छ, त्यस्तो महँगो छ। अब हामीले युज गर्ने अप्लायन्सेसहरू अलिक महँगै नै पर्छ, त्यो आर्थिक उसमा गाह्रो हुनेहरूलाई त गाह्रै छ। जुन चाहिँ अब सरकारले राज्यले हामीलाई जुन व्यवस्था गरिरहेको छ, व्यवस्था भइरहेको छ, राम्रै छ, पहिलाको भन्दा धेरै सुविधाहरू त भएको हो। भएकोलाई पनि एउटा सही जुन दिदी पर्सेन्ट छ उसलाई हुनु पर्यो र कार्यान्वयन हुनु पर्यो, त्यो लिखितमा मात्रै सीमित हुनु भएन, म चाहिँ त्यस्तो चाहन्छु। नभएको त होइन, एकदम राम्रो छ पोलिसी त अहिले, भएकोलाई त्यसलाई चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो। अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले नेपाल सरकारको समन्वयमा ह्वीलचेयर उत्पादन गर्ने सेतो छडी तथा बैशाखीहरू खरिद गरेर विभिन्न जिल्लामा रहेका महिला तथा बालबालिका कार्यालयहरू मार्फत वितरण गर्दै आएको पनि पाइन्छ। विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले पनि सहायक सामग्री वितरणमा समन्वय गरेका छन्। यस्तै संस्थाहरू मध्ये काठमाडौँमा रहेको अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रले पनि ह्वीलचेयर उत्पादन गरेर वितरण गर्दै आएको बताउनुहुन्छ स्व संस्थाका महासचिव कृष्ण गौतम। गाउँ गाउँबाट यहाँ सहरमा आएर ह्वीलचेयर प्राप्त गर्न सक्ने स्थितिको वातावरण छैन, त्यसकारण यो सबै कुरालाई मध्यनजर गरेर इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँ एआरसँग मिलेर ह्वीलचेयर उत्पादन गर्ने र भुइँचालोबाट अपाङ्गता हुन पुगेका व्यक्तिहरूलाई ह्वीलचेयर उपलब्ध गराउने प्रयत्न गर्दैछ। र योभन्दा अगाडि पनि हामीले त्यस्ता साथीहरूलाई हामीले ह्वीलचेयर वितरण गरिसकेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूलाई ह्वीलचेयर दिने प्रयास गरिरहेका छौँ। तर कैयौँ साथीहरू अहिले पनि सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट, गोर्खाबाट हामीलाई फोन आइरहेको छ र हामीले के गरिरहेको छौँ, सिन्धुपाल्चोक आफै गएर यो ह्वीलचेयर उहाँहरूलाई चाहिने कमोड टोयलेटहरू लिएर उहाँहरूको घर घरमा जाने खालको कार्यक्रम पनि हामीले तयार गरेका छौँ। हाम्रो दैनिक जीवनलाई सजिलो बनाउने, कसरी हामी अब यो नयाँ जीवनलाई सुरुवात गर्ने भन्ने कुराको सिकाइ यहाँबाट हुनेछ। विभिन्न किसिमका सहायक सामग्रीहरू हामीलाई चाहिन्छ, त्यो हाम्रै देशमा उत्पादन भएर हामीलाई राज्यले पूर्ण रूपमा उपलब्ध गराउनु पर्छ भन्ने पहिलो मान्यता हो, हामीले प्रयत्न गरिरहेका छौँ। नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि सहायक सामग्री आवश्यक हुने अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क रूपमा वितरण गर्दै आएको छ। सो मन्त्रालयले 5 विकास क्षेत्र मार्फत विभिन्न प्रकारका सहायक सामग्रीहरू वितरण गर्दै आएको छ। जस्तै पूर्वाञ्चलमा सिबिआर विराटनगर, मध्यमाञ्चलमा राष्ट्रिय अपाङ्ग कोष, पश्चिमाञ्चलमा ग्रीन पास्चर अस्पताल, सुदूर पश्चिमाञ्चलमा एनएनडब्ल्यूए भन्ने संस्था मार्फत सहायक सामग्रीहरू उत्पादन गरेर निशुल्क रूपमा वितरण गर्दै आएको छ। यसरी सहायक सामग्री वितरण गर्दा सहायक सामग्री आवश्यक हुने अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जिल्लामा काम गर्ने अपाङ्गता सम्बन्धी संघ संस्थासँग समन्वय गरेर यस्ता सामग्रीहरूको उपयोग गर्नुतर्फ लाग्नु पर्दछ। त्यसै गरी सहायक सामग्री वितरण गर्ने निकायहरूले पनि सबै ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा सहायक सामग्री उपलब्ध गराउन जरुरी छ। सहायक सामग्री वितरणको लागि मन्त्रालयले काम गर्दै आएको बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराई। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीहरू उनीहरूलाई आवश्यक पर्ने आवश्यकता अनुसारको सहायक सामग्रीहरू निशुल्क रूपमा प्राप्त गरून् भन्ने हिसाबले विभिन्न संस्थाहरूसँगको साझेदारीमा सहायक सामग्रीहरू उत्पादन गर्ने, निर्माण गर्ने र वितरण गर्ने काम गर्दछ। यसका लागि मन्त्रालयले विभिन्न अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूसँग साझेदारीमा काम गर्दछ। हाल मन्त्रालयले विभिन्न 5 विकास क्षेत्रमा 5 संस्थाहरू, पूर्वाञ्चलमा सिबिआर विराटनगर, मध्यमाञ्चलमा राष्ट्रिय अपाङ्ग कोष, डेक नेपाल भन्ने संस्था र नेपाल मेडिकल कलेज, पश्चिमाञ्चलमा ग्रीन पास्चर हस्पिटलको साझेदारीमा र सुदूरपश्चिमाञ्चलमा एनएनएसडब्ल्यूए भन्ने संस्थाहरूसँगको साझेदारीमा सहायक सामग्रीहरू उत्पादन र वितरण गर्ने गर्दछ। सिबिआर कार्यक्रम अन्तर्गत पनि सहायक सामग्रीहरू उपलब्ध गराउने, त्यसको लागि चाहिँ रिफर गर्ने, सहजीकरण गर्ने काम गर्दछन्। हो, अपाङ्गता भएका व्यक्तिहरूको जति संख्या छ त्यो संख्या अनुसार अझै पनि पर्याप्त मात्रामा सहायक सामग्रीहरू चाहिँ नभएको हुन सक्छ, तथापि मन्त्रालयले यो विषयलाई प्राथमिकताका साथ हेर्दै आएको छ। यसैको लागि देशैभरि कभरेज होस् भन्ने हिसाबले क्षेत्रीय स्तरमा विभिन्न संस्थाहरू मार्फत सहायक सामग्री उत्पादन र वितरण गर्ने काम गर्दै आएको छ। आगामी दिनमा पनि यसलाई चाहिँ निरन्तरता दिने मन्त्रालयको कार्यक्रम रहिआएको छ। बाढी, पहिरो, आगलागी, भूकम्प, यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्ला, तर अपाङ्गता भएका व्यक्तिहरू नि
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो घर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासङ्घ नेपाल। कार्यक्रमको दोस्रो चरणमा हामी बोसिया खेल सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौ। अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने विभिन्न खेलहरू मध्ये बोसिया खेल पनि एक हो। विशेष गरी मस्तिष्क तथा स्नायुमा समस्या भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि यो खेल एकदमै उपयोगी मानिन्छ। अबको प्रस्तुतिमा हामी बोसिया खेल भनेको के हो, यो खेल कस्ता व्यक्तिहरूले कसरी खेल्ने गर्दछन्, नेपालमा यसको सुरुवात कसरी भयो भन्ने बारेमा हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल बोसिया संघ अध्यक्ष गोमा देवी पौडेलसँग कुराकानी गर्नुभएको थियो। सुनौ बोसिया खेलको बारेमा गोमा देवी पौडेलले दिनुभएको जानकारी। मेरो नाम गुमा देवी पौडेल, म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया संघको अध्यक्ष हुँ। बोसिया खेल चाहिँ सिपी स्पोर्ट्स हो। यो 1984 पाराओलम्पिक खेलबाट यो खेललाई परिचित गराइएको थियो, तर मैले चाहिँ जापानमा तालिम लिएर फर्केपछि नेपालमा 2064 सालमा स्थापना गरिएको हो। र बोसिया चाहिँ टार्गेट खेल हो, जुन चाहिँ सेतो कलरको बल हुन्छ र रातो र निलो दुईटा टिम हुन्छ, र रातो र निलो दुईटा टिमले सेतो बलको नजिक जसले पुर्याउँछ त्यो अनुसार काउन्ट हुन्छ, र एक चोटीमा यदि दुईजना खेलेको छ भने चार राउन्ड खेलिन्छ, र चार राउन्ड खेल्दाखेरि टोटल पोइन्ट जसको बढी आउँछ त्यो फर्स्ट हुन्छ, र यदि दुईजना खेलियो भने त्यसमा पनि चार राउन्ड हुन्छ, त्यसमा पनि चार राउन्डको टोटल पोइन्टबाट फर्स्ट छुट्याइन्छ। यदि छ जना खेलाइयो भने चाहिँ छ राउन्ड हुन्छ, र छ राउन्ड चाहिँ अति सिभियर डिसेबिलिटीले खेल्ने गरेको हुन्छ। त्यसमा चाहिँ प्रायः जसो यो व्हीलचेयरमै बसेर यो खेल खेलिन्छ। यसमा व्यक्तिगत खेल्दाखेरि दुईजना मात्रै पनि खेल्न सकिन्छ र ती तिनजना खेल्न पनि सकिन्छ। यो खेलले चाहिँ के फाइदा हुन्छ भने जुन सिपी बच्चाहरू जुन थेरापी सेन्टरमा गएर थेरापी गरिन्छ, त्यो थेरापी चाहिँ उनीहरूको खेलबाट नै आफ्नै एक्टिभ थेरापी हुन्छ। उनीहरू आफै उत्सुकता हुन्छन्, उनीहरूको टार्गेट यो गर्नुपर्छ भन्ने उनीहरूको मानसिकतामा पनि हुन्छ, र यो खेल चाहिँ नेपाल ओलम्पिक कमिटीको काउन्टर पार्ट नभएको कारणले प्रचार प्रसार चाहिँ अलिकति कमी छ नेपालमा। यो खेललाई अगाडि बढाउनको लागि यो एकदम सिभियर डिसेबिलिटीको खेल भएको कारणले समाज परिवार र सरकारी लेभल सबैबाट चाहिँ जागरूक हुनुपर्छ, किनभने सर्वप्रथम त परिवारबाट नै अगाडि बढ्नु आवश्यकता हुन्छ। परिवारले यस्तो बच्चाले नि खेल्न सक्छ भनेर समाजलाई भनिदिने वातावरण चाहिँ परिवारबाट नै हुनुपर्छ। यो खेल नेपालको हामीले 5 विकास क्षेत्रमा जाइकाको सपोर्टमा फलोअप प्रोग्राम गरेका थियौँ। त्योभन्दा अगाडि युवा तथा खेलकुद मन्त्रालयको युवा साझेदारी अन्तर्गत कञ्चनपुरदेखि हामी विराटनगरसम्म त पुगेका छौँ, तर सबै ठाउँमा पुग्न सकेका छैनौँ। यो आर्थिक अभावको कारणले पनि हामी पुग्न सकेका छैनौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगअन गरेर र आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीको उपलब्धताको बारेमा तयार पारिएको एक सामग्री, बोसिया खेलको बारेमा नेपाल बोसिया संघकी अध्यक्ष गोमा देवी पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
अपाङ्ग पुनस्थापना केन्द्र गोकर्णको 14 साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभामा माननीय उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सिपी मैनालीले अपाङ्गता पुनस्थापना केन्द्रले निर्माण गर्दै गरेको अपाङ्गता मैत्री विद्यालयका लागि आफ्नो व्यक्तिगत तथा सरकारको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। यसै क्रममा अपाङ्ग बालबालिकाहरूको वास्तविक जीवनमा आधारित चलचित्र लुरीको सार्वजनिक पनि गरियो। उक्त कार्यक्रममा गाउँदेखि सहरसम्म अपाङ्गता भएका व्यक्तिहरूले भोग्दै आएका समस्याहरूको उठान गरिएको चलचित्र लुरीका निर्देशक मणिराज आचार्यले जानकारी गराउनुभयो। हाल उक्त केन्द्रमा अपाङ्गता तथा असहाय गरी 57 जनाले आश्रय लिइरहेका छन्। श्रुतिको आयोजना तथा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका बारेमा जनचेतना तथा विपद व्यवस्थापन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा संस्थाकी अध्यक्ष नीता केशरी भट्टराईले सुस्त श्रवण भएका व्यक्तिहरूले श्रवण यन्त्रको अभावमा आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्नुको साथै शिक्षा, स्वास्थ्य, रोजगार तथा अन्य क्षेत्रमा समस्याको सामना गर्नु परेको बताउनुभयो। उक्त कार्यक्रममा प्रमुख अतिथि एवं उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सिपी मैनालीले आगामी दिनमा सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूका लागि जनचेतना जगाउने र यो क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। त्यसै गरी सुर्तीले आयोजना गरेको उक्त कार्यक्रममा ह्यान्डिक्याप इन्टरनेसनलका अपाङ्गता र समावेशी अधिकृत इन्दिरा विष्ट र समावेशी अधिकृत कुशल आचार्यले तालिम दिनुभएको थियो। अटिजम केयर नेपालले युनिसेफको सहयोगमा झिलको इनोभेटिभ कम्पनीसँग मिलेर अटिजम भएका बालबालिकाहरूलाई लक्षित गरेर ब्युटिफुल माइन्ड नामक एन्ड्रोइड एप्लिकेसन निर्माण गरी सार्वजनिक गरेको छ। उक्त एन्ड्रोइड एप्लिकेसन सार्वजनिक कार्यक्रममा अटिजम केयर नेपालकी सचिव नीलम गौतमले यो प्रविधिले अटिजम भएका बालबालिकाहरूको सञ्चारमा विशेष सहयोग गर्ने बताउनुभयो। त्यसै गरी सो कार्यक्रममा सो एप्लिकेसन निर्माण समूहका प्रशान्त गेवालीले ब्युटिफुल माइन्ड एप्लिकेसनको बारेमा प्रश्न पार्नु भएको थियो। सो कार्यक्रममा प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शंकर प्रसाद पाठकले आगामी दिनमा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि यस्ता प्रविधिहरूको विकास गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सोही क्रममा अटिजम केयर नेपालकी अध्यक्ष सुनिता मलेको अमात्यले यो एप्लिकेसनले अटिजम भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउन सहयोग गर्ने र यसको सबैले सदुपयोग गर्नुपर्ने बताउनुभयो। उक्त एप्लिकेसनमा अटिजम भएका बालबालिकाहरूले पढ्न सक्ने कथा, कविता, चित्रकला, गीत संगीत, क्यामेरा लगायतका अप्सन राखिएको छ। नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैली भए पनि काम चलाउनु पर्यो। के बोलेको कान छ तिमीले? हजुर, के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो, बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलाउँ, आदर्श व्यक्तिको परिचय दिउँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासाहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला। अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले डिभिओआइसिई डिभाइस
info@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01515514 फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 01515514। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।